पूर्व पश्चिम राजमार्ग अन्तर्गत को उनासी पुलमा बस दुर्घटना हुँदा त्रिचालिसजना घाइते भएका छन् आठजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ काकड भिट्टादेखि दाङतर्फ जाँदै गरेको ना आठ ख एक एक छ चार नम्बरको बस गै राती एक बजे अनियन्त्रित भई पुलबाट आठ मिटर तल खसेको हो स्थानीय सामुदायिक प्रसुति गृह अस्पताल र सिटी अस्पताल निजगढमा घाइतेको उपचार भइरहेको छ सामुदायिक प्रसुति गृह अस्पताल निजगढ बाह्रमा चौतिसजना मध्ये गम्भीर छ र सिटी अस्पताल निजगढ बाह्रमा गम्भीर दुई सहित नौजनाको उपचार भइरहेको छ दुर्घटनाको कारण खुलेको छैन